भन्यो अरे भर्खर बेबी ड्राइभ अनि हामी अहिले गोल्थनमा छौँ कहाँ रे गोल्थनमा छौँ अहिले अब हामी बेबीमा जान लाग्छौँ बेबी ड्राइभमा बेबी हो के बेबी हो अनि किन भन्छ बेबी भनेर प्रनाउन्स त अलिकति त्यस्तो सुनिन्छ नि त इंग्लिश मदेखि सिका भन्छ न इंग्लिश मसँग सिकाएको कब सीखोगे आप इंग्लिश आपको इंग्लिश सिखाए अब मैं परेशान हो गया इंग्लिश र नेपाली हिन्दी सब मिक्स हेलो everyone, welcome to KS Adventure. KS Adventure. आज चाहिँ हामी सन्डे अनि डेट चाहिँ के हो सन्डे विकेन्ड आज चाहिँ उति डेट 8 जनवरी 8 जन सन्डे अनि हामी चाहिँ बाहिर गइरहेको हामी सिटी साइडतिर जान लाग्यो अनि हाम्रो धेरै काम छ शपिङतिर जान छ हल्का शपिङ गर्न छ बेलमोरल रोड हो कि के भन्छ मोरो भन्यो मलाई त्यसले मोरो भन्यो बेलमोरल रोड अनि त्यसपछि अब यहाँबाट हामी चाहिँ सिटी जान लाग्यो शपिङ गर्न छ अनि त्यसपछि यो गाडीको यो ब्याट्री चेन्ज गर्न पर्ने भएको छ ब्याट्री हेर्ने छ अनि धेरै कुराहरू छ आज अनि ओ माय गॉड मेरो सानो रामसँग करणले ड्राइभ कसरी गर्छिन्छ मेरो मोबाइलले खस्यो अनि आज हाम्रो अलि बिजी भन्ने कि हामी जस बाहिर धेरै ठाउँ जान्छौँ आज एकछिन रुक्छ न बुढो लेफ्ट हाइवे छोडेर लेफ्ट गएछ फेरि छ आज के हुन्छ मैले सबैजनालाई आज सन्डे मजाले लिएर जान्छु ओके That's the heavy duty one. It's made for hot climate. It's a hot area, so it's good battery for where we live. Made to handle the heat. Any low price? Yeah, there. Oh wow. But it's gone. Gone. No more. Gone. Run out. Halfway hard. Send a little love, I'll make it back. हामीले चाहिँ ब्याट्री चेन्ज गरेर गाडीको एकैछिनमा चेन्ज गरिदिँदो रहेछ त्यो अटो वानमा गर्थ्यौँ अनि चेन्ज गरेर फेरि तेल राख्नु पर्ने थियो गाडीमा तेल राखेर अनि यता सपिङ सेन्टरतिर आएको अब त्यहाँ हल्का सपिङ गरेर त्यसपछि घर जाने अहिले चाहिँ Halfway hard, send a little love, I'll make it back. गगल्स हेरिरहेको अनि एउटा चाहिँ सुट चुज गरेछु सपिङबाट आएर घर आएर अनि त्यसपछि मकैहरू अस्तिदेखि राखेको थियो अनि कस्तो दुई दिन भइसक्यो मकैलाई लिएर राखेको नि खाएकै थिएन त्यसपछि के गरम अब कसरी गरम भनेर अनि एयर फ्रायरमा राखेर हामीले यसरी खान लाग्छौँ पाकेको छ पाक्न चाहिँ देख्ने बेला यस्तो देखिन्छ तर पुरै उसिनेको जस्तो के मिठो छ क्या पाकेको छ एयर फ्रायरमा हामी चाहिँ बसिरहेको मुभी हेरिराखेको थियो दुईजना अनि के भयो बुढा निद्रा लाग्यो कस्तो मिठो निद्रा लाग्यो है
कस्तो मिठो निद्रा लाग्यो हामी त सुतेछौँ एकछिन 6 बजीतिर एउटा नानीको बर्थडेमा जानेछ दिदीको छोरीको अनि त्यहाँ जान्छौँ हेलो अब म चाहिँ यहाँ रेडी भइसकेको छु हामी त्यही अघि मैले भन्दै थिएँ नि त एउटा नानीको बर्थडे छ अनि त्यसमा हामी जान लाग्यो भनेर भनेको थिएँ अनि त्यसको लागि चाहिँ म रेडी भइसकेको छु मेकअप भइसक्यो कपाल छोड्न चाहिँ कस्तो मलाई उ भइराखेको छ कि गाह्रो भइरहेको छ उता फेरि उता म रेडी त हुन लाग्छु के रे आफू मात्र रेडी भए जस्तो गर्ने यार चाहिँ हल्का रेडी भइसकेको छु अब रेडी भइसकेको छु भनौँ अनि त्यसपछि कपडा पनि लगाइसकेको छु गर्मी छ धेरै त्यही भएर मेकअप गरेर पनि माथिबाट पाउडर लगाएको पाउडर लगाएर पनि फेरि यस्तो कति मेरो फेस झन् ओइली छ के अनि त्यसमा गर्मीमा झन् ओइली भएर कस्तो हुन्छ नराम्रो अनि यहाँ दिदीले हामीलाई फ्रायर भनेर भन्नुभयो एयर फ्रायर हो कि डिप फ्रायर हो हामी कन्फ्युज भइरहेको छ करणले भन्छ डिप फ्रायर मैले भन्छु कि एयर फ्रायर हो दिदीले हुन्छ मैले दिदीलाई फोन गरिरहेको छु दिदीले फेरि फोनै उठाउँदैन हौ के गर्नु अब गर्ने के गर्नु भन्छु त सानो एयर फ्रायर हो दुइटै लगाऊँ अनि दिदीले जे भन्छ त्यही त दिदीले दुइटामा पकाउने भन्नुहुन्थ्यो क्या त्यसो ल्याइसु समस्या त्यहाँबाट अब दिदीहरू आउँदैछ अरे ममता दिदीहरू पनि जाँदै हुनुहुन्छ फ्यामिली नै एकछिन Priya, what happened? न त्यहाँ अपसेट भयो नानी हामी आएर बसिसकेका छौँ यहाँ ममता दिदी बसिरहेको मेरो दिदीलाई त चिन्दैन नि त फेरि अरू भ्युवर्सले पहिला हेरेको मान्छेले चिन्दैन नि त हजुरलाई पुरै चेन्ज भएको छ नि त Lost again, going back around. Dreaming all the time when I get things right. Lost in the shadows of a million stars. Shouldn't they invite mine near and far? Shouldn't they at all just tell me where you are? Send a prayer if I'm out of luck. टाइम हुन लाग्यो उसको फेभरेट Baby, I'm stuck with a halfway heart. Slip away if I come too far. Pick me up when I'm in pieces. Oh, that halfway heart of mine is a rolling stone. Make me roll right home. Don't play, cut it before she finishes. No, it's your cake, Shreya. It's your cake. It's your cake. It's your happy birthday. Oh, okay, yeah. Stop join us. It's okay. Sing to me if I lose my voice. Set a better route if I lose my course. Count on my company and I will come. Save me when I am falling.
एक्लै हो म छिटो क्या एकछिन क्या बजाउनु तैँले पनि बजाउँछस् नि मिलाउन सकिन्न है एयर फ्रायरले सानो आज जस्तो गर्छु भन्छ न अराउँछ भन्छ न अराउन्ड त एक नम्बर होस् त फाइनल्ली आइपुग्यौँ त भन्लेस् हामी आइपुग्यौँ है जान्न घरमै आइपुग्यौँ आफ्नै घर हुन चाहिँ दर्शक बिनहरूलाई चाहिँ सत्य कुरो बोलिदिनु पर्छ कि हामी चाहिँ हामी घर आइपुग्यौँ होइन घर होइन हाउसमा आइपुगेका छौँ फाइनल अब गएर कस्तो पानी तिर्खा लागेछ पानी खानु पर्यो पानी नै खाएन छु मैले धेरै पानी रहेछ त हिँडेर पानी खानु पर्यो ए हामी चाहिँ घर आइपुग्यौँ बस अब एकछिन फ्रेस हुनु पर्यो कपडा चेन्ज गर्नु पर्यो अनि मेरो फेस हेर न निद्रा लागेर ओ अनि त्यसपछि कपडा चेन्ज गरेर फ्रेस भएर सुत्ने अब बाई